मैले ज्ञानेन्द्र शाहीलाई चाहिँ भूतप्रेतको संज्ञा दिनुभएको थियो, तर त्यसले चाहिँ मानवताको हिसाबले सही मान्ने या के मान्ने? मैले उहाँको नामै तोकेर उहाँलाई नै इङ्गित गरेर होइन, त्यसलाई तपाईँले मित्र अलिकति फरक ढङ्गले व्याख्या गर्नुभयो। यन्त्रकारी तत्त्वहरू वर्षा यामका जुका जस्तो यत्र तत्र सर्वत्र सल्लाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। त्यसकारण यी तत्त्वहरूले अनेक मखमली पर्दाभित्रबाट मायावी खेल खेल्न सक्छन्। कहिलेकाहीँ के हुन्छ भने तपाईँले सबभन्दा नजिकको मित्र ठानिएको मित्रले तपाईँमाथि अन्तर्घात गर्न सक्छ है। तपाईँ बेइमान विद्वान हुनुभन्दा इमान्दार सोझो हुनु कता हो कता धेरै राम्रो कुरा हो भनेर उहाँले भन्नुभएको थियो। फेरि कहिलेकाहीँ इतिहास हेर्नुहोस्, सुकरातले हेमलक विष पिउनु परेको छ, बुनोला आगोमा फ्याँकिएको छ, अनि त्यसपछि गौतम बुद्धको पनि अपमान भएको छ, अङ्गुली माल तरबार लिएर काट्न गएका छन्, पछि बुद्धम शरणम गच्छामि भन्दै उनको अनुयायी बनेको इतिहास छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भनिएको इतिहास छ। त्यसकारण हर इतिहासका महापुरुषहरू अपमानित भएका छन्। अहिले अब हजुर ठ्याक्कै ट्रमा सेन्टर चाहिँ केको लागि आउनुभएको? म यहाँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीमाथि एट्याक भएछ, भयङ्कर दुःख लाग्यो, पीडित छु, स्तब्ध छु, दुखी छु, र उहाँको स्वास्थ्य लाभको कामना गर्नको निम्ति र उहाँको अवस्था कस्तो छ बुझ्नको निम्ति मानवताको हिसाबले म यहाँ आइपुगेको हुँ। यही नै हो। तपाईँले खबर कसरी पाउनुभयो, कहिले पाउनुभयो यो यो विषयमा? मैले अनलाइन मार्फत दिउँसो नै खबर पाएँ। पाउने बित्तिकै मलाई भयङ्कर ठुलो जिज्ञासा भयो, खुल्दुली भयो, चिन्ता सुरु भयो, म स्तब्ध भएँ, नौनारी फत्रकै गयो, ओठ तालु खङरङै सुक्यो। त्यसपछि उहाँको निरन्तर मैले टेलिफोन गरेर स्वास्थ्य स्थिति बुझ्ने कोसिस गरिराखेँ र अहिले उहाँ खतरामुक्त हुनुहुन्छ भन्ने कुरा सुनेको छु र उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना होस्, स्वास्थ्य लाभ होस्, अनि त्यसपछि उहाँको घाउहरू चाँडै निको हुन् म यही कामना गर्नको निम्ति, र परिआउँछ भने तपाईँको स्वास्थ्यमा सहयोग गर्न रगतदान गर्नु पनि तयार छु भन्ने म्यासेज दिनको निम्ति म आएको। तर एक पक्षले अब म एकदम स्टेट सरलाई म केही कुराहरू गर्न चाहन्छु, जस्तो एक पक्षले अहिलेको सरकारले अथवा नेकपाकै केही व्यक्तिहरूले कुटपिट गरेका हुन् भनिरहँदा तपाईँ फेरि आफूलाई नेकपाको एकजना प्रभावशाली म एउटा नेता हुँ भनिरहँदा र अहिले तपाईँले ज्ञानेन्द्र शाहीलाई समर्थन गर्नु आउनुको अब एउटा तात्पर्य चाहिँ खास के हो? यो व्यक्तिगत समर्थन भन्दा पनि उहाँको विचारप्रति मेरो सयौँ असहमतिहरू छ र जीवनभर रहिरहला ती असहमतिहरू आफ्नो ठाउँमा छ, तर हामी सबभन्दा पहिला नेपाली हौ, नेपाली दाजुभाइ दिदीबहिनी हौ। हामीलाई एकजनालाई चोट लाग्दा अर्कोलाई दुख्छ, त्यसकारण देशमा हिंसा हुनु हुँदैन, अपराध हुनु हुँदैन, कुनै पनि मान्छेलाई विचार राखेको आधारमा एट्याक गर्न पाउनु हुँदैन भन्ने स्पष्ट र दह्रो खरो मान्यता मैले राख्दै आएको छु। राइख स्ट्यागमा तपाईँलाई एउटा कुरा म सम्झना गर्न चाहन्छु, गराउन चाहन्छु, द्वितीय विश्वयुद्ध ताकाको कुरा हो। एडल्फ हिटलरले आफै आगो झोसेर समाजवादीहरूसँग जसरी दुर्व्यवहार गरेको थियो, दमन गरेको थियो, त्यसै गरी यहाँ कन्सपिरेसी थ्योरी षड्यन्त्रको सिद्धान्त अन्तर्गत त्यस्तो हुनसक्छ, त्यसकारण त्यसको दोष यहाँ कम्युनिस्टहरूको थापोमा थोपर्ने। र मैले के बुझेको छु भने तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अस्ति उहाँले जब होइन म राजतन्त्रवादी कुनै पनि हालतमा होइन, म मण्डले होइन, म गणतन्त्रको पक्षमा छु भनेर जब उहाँले अन्तर्वार्ता दिनुभयो अनलाइन पाना र एभरेस्ट टेलिभिजनमा, अहिले पनि त्यो इन्टरभ्यू छ, हेर्न सक्नुहुन्छ, त्यो दिइसकेपछि केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरू जो ज्ञानेन्द्र साईजीलाई दुरुपयोग गर्न चाहन्थे तिनीहरू आगो भए र उनीहरू कतै सुनियोजित ढङ्गले आफै धामी आफै बोक्सी टाइपले एकतिरले अनेक शिकार गर्ने गरी यो सरकार विरुद्ध, संविधान विरुद्ध, सिस्टम विरुद्ध, देश विरुद्ध, जनता विरुद्ध खेलोमेलो गर्ने, देशमा भिडन्त मचाउने गणतन्त्रवादी र प्रतिगामीहरूको बिचमा भिडन्त गराएर हुटु र तुटसीलाई रुवान्डामा जुदाएर लाखौँ लाखको कत्ले याम गरे जस्तै देशमा रक्तपात मचाउन चाहने तत्त्वहरूले धमिलो पानीमा माछा मार्ने कोसिस त गरेका होइनन् भन्ने हामीलाई लागेको छ। र रहस्यमय तरिकाले जब उहाँले गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेपछि यस ढङ्गको घटना घटेको छ र यो भयङ्कर दुःखद घटना घट्यो। विचारको हिसाबले म उहाँप्रति असहमत छु, किनभने म नेकपाको प्रतिबद्ध देशभक्त नेता कार्यकर्ता हुँ र नेकपाले यस्ता कुरा सोच्न पनि सक्दैन र यसको म आउटराइट रिजेक्ट गर्न चाहन्छु, खारेज गर्न चाहन्छु यो कुरा। हो केही दिन यता जब उहाँले म गणतन्त्रको पक्षमा छु है भन्नुभयो, जबकि कतिपय अर्थमा उहाँलाई कतिपय बेला उहाँले
अडान नलिएको अलिकति अब दुई नाउँमा खुट्टा टेके जस्तो वंशाणुगत हिसाबले पृथ्वीनारायण शाहको वंशलाई जीवित गर्नुपर्छ भनेर एउटा पर्मानेन्ट इन्स्टिट्युसन अर्थात् राजतन्त्रको स्पेस हुनुपर्छ भनेर वकालत गरे जस्तो पनि देखिन्थ्यो. अब अर्कोतिर चाहिँ होइन म गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर उहाँले विचार व्यक्त गरिसकेपछि अब त्यो च्याप्टर क्लोज भयो. जबसम्म उहाँले आफ्नो विचारमा अडान राख्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ म राजावादी होइन म गणतन्त्रमा विश्वास गर्छु भनिसकेपछि नो डाउट त्यसमा अहिले हामीले अनावश्यक खोचे थाप्ने शङ्का गर्ने टाङ अडाउने काम नगरौँ. तर कुरा के हो भने मैले अघि पत्रकार मित्रले मलाई सोधिहाल्नुभयो जब उहाँले गणतन्त्रप्रति प्रतिबद्ध छु है म गणतन्त्र विरुद्ध चलखेल गर्ने मेरो नियत होइन भनेर भनिसकेपछि कुरा प्रष्ट बुझ्नुहोस् तपाईँले कि यो कहीँ न कहीँ रहस्यमय तरिकाले उहाँमाथि एट्याक भएको नि भएको नि बुझिन्छ. यो एट्याक त पहिलोचोटि होइन नि त. तपाईँले भन्नुभयो कि राजावादीले जुन म गणतन्त्रको लागि चाहिँ म मान्छु भनिसके पछाडि यो खालको घटना घटेको हो भन्ने तपाईँको धारणा भयो होइन. तर यस अगाडि पनि त उहाँलाई त हमला त भएको हो नि त. त्यो चाहिँ कसले गरेको त्यसो भए? अब हेर्नुहोस् तपाईँलाई म कुरो चपाएर गर्न चाहन्न, कुरो स्पष्ट गर्नुहोस्. तित्राको मुखै बैरी भने पनि भनौँ र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कुनै पनि घटना घटाउने अपराधी कसैको दाइभाइ हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जाति हुँदैन, पार्टी हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, बहिनी हुँदैन, दिदी हुँदैन. त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो. र मैले तपाईँलाई के कुरा स्पष्ट रूपमा निवेदन गरौँ भने हामीले यस्ता कुरा सोच्न पनि सक्दैनौँ. हामी लोकतन्त्रमा विश्वास गर्छौँ, समाजवादमा विश्वास गर्छौँ, विचार अभिव्यक्ति दिन पाउनुपर्छ. वैचारिक रूपमा जति पनि घम्साघम्सी चर्काचर्की गर्न सकिन्छ तर हात हलाल गर्नु हुँदैन, पिटापिट गर्नु हुँदैन, कुटाकुट गर्नु हुँदैन, कसैमाथि भौतिक रूपमा एट्याक गर्नु हुँदैन. जीवधनको सुरक्षा गर्नुपर्छ, मानव अधिकार हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा उभिएका छौँ. मलाई यतिखेर भोल्टेयरको एउटा भनाइ याद आउँछ, विश्वप्रसिद्ध समाजवादी चिन्तक फ्रान्सेली चिन्तक, उहाँले भन्नुभएको थियो म तपाईँको विचारसँग असहमत हुनसक्छु तर तपाईँको विचारको रक्षाको निम्ति म हर हमेसा लडिरहन्छु भन्नुभएको थियो. हो म फरक विचारको पनि सम्मान गर्न चाहन्छु, त्यसकारण हामी विचारलाई निषेध गर्न चाहँदैनौँ. हो गणतन्त्र र संविधान विरुद्ध चलखेल गर्ने अनि धमिलो पानीमा माछा मार्न पल्किएका गोइबल्सका खलातीहरूले यस खालको घटना घटाउने सोच्न सक्छन्. खुराफाती दिमाग भएका मान्छेले एकतिरले अनेक शिकार गर्ने. मैले तपाईँलाई भनिहालेँ मामैम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्न त सक्दैनौँ तर डिस्टर्ब गर्न पाइयो भने नेपालमा अरबौँ खरबौँको लगानी पनि त्यत्तिकै बन्द हुन्छ, त्यो स्याप्पै सुक्छ. सरकार विरुद्ध, देश विरुद्ध, जनता विरुद्ध, सिस्टम विरुद्ध या द्वन्द्वको उद्योग खडा गर्न पाइन्छ भनेर एकाथरी षड्यन्त्रकारी तत्त्वहरू वर्षायामका जुका जस्तो यत्रतत्र सर्वत्र सल्लाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ. त्यसकारण यी तत्त्वहरूले अनेक मखमली पर्दाभित्रबाट मायावी खेल खेल्न सक्छन्. कहिलेकाहीँ के हुन्छ भने तपाईँले सबभन्दा नजिकको मित्र ठानिएको मित्रले तपाईँमाथि अन्तर्घात गर्न सक्छ है. तपाईँले यो चाहिँ मेरो कम्पिटेटर हो भनेको मानवीय हुनसक्छ. जस्तो कि मैले तपाईँलाई भनिहालेँ आवश्यक पर्छ भने म रक्तदान गर्न तयार छु भनेर मैले आफूलाई त्यो रूपमा तयार पारेर यहाँ आएको हुँ. जस्तै अहिले उहाँले चाहिँ निरन्तर पछिल्लो समय भ्रष्टाचार विरुद्ध चाहिँ आफ्नो आवाजलाई दरखरो रूपमा चाहिँ प्रस्तुत गरिरहनु भएको छ होइन. यसरी हेर्ने हो भने त सरकार विरुद्ध कसैले बोल्नै नपाउने खालको चाहिँ यो अलिकति माहौल पनि क्रिएट भएको हो कि भन्ने धेरैले मान्छेले पनि भन्ने यो विश्लेषण हो. अरूको कसैको भनौँ न जनताले आम जनताले एउटा कुरा कि अहिलेको यो घटनालाई कसरी लिइरहेछन् भने यो सरकारले चाहिँ आफू विरुद्ध बोलेका व्यक्तिहरूलाई बोल्ने व्यक्तिहरूको चाहिँ मुख थुन्ने अथवा मुखमा बुझो लाउने अथवा कुटपिट गर्ने काम गरेको हो भन्छ नि. होइन बिल्कुल त्यस्तो होइन. हामी कुनै पञ्चायतमा छैनौँ, हामी कुनै शाही शासनमा छैनौँ. तर पञ्चायत लेखे सुन्नुहोस् देखिएन नि त यी तपाईँका सबै मिडियाहरू के तपाईँले खिचे बापत तपाईँका क्यामेराहरू फुटाइएका छन्? बिल्कुल छैन. तपाईँहरूले बोले बापत मुख सिइएको छ, सुपर ग्लु लगाइएको छ? बिल्कुल छैन. केही उश्रृङ्खल तत्त्वहरू भिडमा अनुवाद भएका अनि त्यसपछि लोकतन्त्रकै सीता खाएर अरूको गीता जप्नेहरू लोकतन्त्रको कभरमा आएका केही त्यस्ता तत्त्वहरूले घुसपैठ गरेर चलखेल गर्न खोजेका हुन सक्छन्, पेन्ट्रेट गर्न खोजेका हुन सक्छन्. तर हजुर ज्ञानेन्द्र शाहले पनि केही त्यस्ता अपशब्द बोलेको कारणले यो भएको भन्ने तपाईँको कुरा. ए बाबा तपाईँ अति जान्ने सुन्ने भनिन्छ यसलाई अजासु जस्तो बनेर प्रश्न उपबुजुर्ग जस्तो
भनेर प्रश्न नराखिदिनु होला। यतिखेर ज्ञानेन्द्रजीको हामीले गुण वा दोषको इन्टरप्रिटेसन गर्नको निम्ति यहाँ भेला भएका छैनौँ। हामी स्वास्थ्य लाभको कामना गर्नको निम्ति आएका हौँ। को चाहिँ यहाँ दुधले धोएको छ, को चाहिँ गङ्गाजलले नुहाएको छ, को चाहिँ स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो छ र हिरामा हिरा कोइनुर हिरा मै हुँ भनेर कसले दावी गर्न सक्छ? त्यस कारणले गर्दाखेरि कमी कमजोरी हर कसैसँग हुनसक्छ। कमी कमजोरी सच्याएर मनसा बाचा कर्मणा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा हामी अगाडि बढ्नुपर्छ। मैले अर्को एकजना विश्व प्रसिद्ध विद्वानलाई यहाँ सम्झिन चाहेँ, द प्राइस अफ इनइक्वालिटीको लेखक, विश्व प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, हामी पिएचडी स्कलरहरूले उहाँलाई खुब फलो गर्छौँ, जोसेफ स्टिग्लिज, वान्स अपन अ टाइम उहाँ बिल क्लिन्टनको फाइनान्सियल एडभाइजर हुनुहुन्थ्यो, उहाँको एउटा भनाइ म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। तपाईँ बेइमान विद्वान हुनुभन्दा इमान्दार सोझो हुनु कता हो कता धेरै राम्रो कुरा हो भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी हामीले आफ्नो देशभक्ति, इमान्दारिता, मूल्य मान्यताबाट टसको मस हुनु हुँदैन। हामी त्यसमा मनसा बाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध हुनुपर्छ। र मैले कुरा नगुमाइकन भन्नु पर्दाखेरि अहिले हामी तपाईँ हामी सबैले कामना गरौँ उहाँलाई छिटोभन्दा छिटो सन्चो होस्, निको होस्। र म यो ढाँट्ने, लुकाउने र सस्तो लोकप्रियता कमाउने काम गर्दिनँ। वैचारिक रूपमा जीवनभर उहाँसँग हाम्रा असहमतिहरू कायम रहन सक्छन्, उहाँको पनि म प्रति रहन सक्छ, तर व्यक्तिगत रूपमा म उहाँको सदैव भलो उन्नति प्रगति चाहन्छु। उहाँसँग कुनै त्यस्तो खालको इनिमिटी पनि छैन र म उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्नको निम्ति एकदम दुःखी भएर, स्तब्ध भएर, अनि अनुहार भनेको मनको ऐना हो भनिन्छ, तपाईँले मेरो मनको भाव मेरो अनुहारमा पढ्न सक्नुहुन्छ। म बहुत चिन्तित छु र मेरो पाइताला मुनिको जमिन भासिएको अनुभूति भएको छ र उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, उहाँ सार सौदो हुन सक्नुहोस् मेरो कामना यही छ। हजुर, तर योभन्दा अगाडि एउटा कार्यक्रममा तपाईँले ज्ञानेन्द्र साईलाई चाहिँ भूतप्रेतको संज्ञा दिनुभएको थियो, तर त्यसले चाहिँ मानवताको हिसाबले सही मान्ने या के मान्ने? मैले उहाँको नामै तोकेर उहाँलाई नै इङ्गित गरेर, होइन, त्यसलाई तपाईँले मित्र अलिकति फरक ढङ्गले व्याख्या गर्नुभयो। पत्रकार मित्र, म तपाईँलाई एकचोटि फेरि रिमाइन्ड गराउन चाहन्छु, मैले भनेको सुन्नु न, ठिक छ? त्यो भिडियो तपाईँ र म एकचोटि फेरि न्युज रुममा बसेर फेरि एकचोटि हेर्न सक्छौँ, मोबाइल खोलेर हेर्न सक्छौँ। मैले बोलेको कुरा मलाई अक्षरशः सम्झना छ, मैले उहाँलाई भनेको होइन, यो सिस्टम विरुद्ध, गणतन्त्र विरुद्ध, यो राष्ट्र विरुद्ध, जनता विरुद्ध जसरी चिहानमा पुगिसकेको प्रतिगामी व्यवस्थाका भूतप्रेत, पिसाच, नन्दी, भृङ्गी, 64 योगिनी, सिमे भूमे, जसरी अहिले प्रेत मसान बिउजिने कोसिस गरिरहेका छन्, तिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन भनेको मतलब गणतन्त्रवादीहरूलाई स्पेस छ भन्न खोजेको। उहाँले त म गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर व्यक्त गरिसक्नु भएको छ आफ्नो विचार। त्यसकारण उहाँले आफूलाई गणतन्त्रको पक्षमा उभ्याइसकेपछि भोलि उहाँले के भन्नु होला उहाँको कुरा हो। आजका मितिसम्म म मनसा बाचा कर्मणा गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर उहाँले आफ्ना विचारहरू व्यक्त गरिसकेपछि उहाँलाई मैले भनेको अर्थ नलागोस् त्यो भनेको होइन। भनेपछि तपाईँ वैचारिक द्वन्द्व भोलि ज्ञानेन्द्र साईसँग रहिरहन्छ, अहिले चाहिँ मानवताको एउटा जुन रूप हुन्छ नि त्यो देखाउनको लागि यहाँ आउनुभएको भन्ने कुरा हो। हेर्नुहोस्, लोकतन्त्र भनेको सच्चा लोकतन्त्रमा विचारका हजारौँ गुलाबहरू फुल्न सक्छन्, त्यो एउटा फुलबारी हो। त्यस कारणले गर्दाखेरि हामी सयौँ फुलहरू फल्ने अवसर दिन्छौँ र कसैलाई पनि विचार राखेको हिसाबले पेलताल झेलताल ठेलठाल गर्ने हाम्रो नीति छैन। हामी देशप्रति, जनताप्रति, राष्ट्रप्रति सच्चा रूपमा इमान्दार भएर, म तपाईँलाई भन्न चाहन्छु, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति हर हमेसा हामी प्रतिबद्ध छौँ। जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई कडाइका साथ लागू गर्छौँ। म तपाईँलाई भन्न चाहन्छु, अपराधी चाहे सातो आसमानमाथि छुपोस्, चाहे जमिन मुनि लुकोस्, 3 तिर्लोक 14 भुवन जहाँ भए पनि हामी करेक्ट झ्याप बनाएर कडाभन्दा कडा कारवाही गर्नको निम्ति प्रतिबद्ध छौँ। ठिकै छ, तपाईँलाई धेरै धेरै तपाईँहरूले पनि यो समय लिनुभयो। हजुर, हेर्नुहोस्, सत्यको पक्षमा, इमानको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध तपाईँ बोल्दाखेरि कहिलेकाहीँ इतिहास हेर्नुहोस्, सुकरातले हेमलक 20 पिउनु परेको छ, बुनोला आगोमा फ्याँकिएको छ,
अनि त्यसपछि गौतम बुद्धको पनि अपमान भएको छ, अङ्गुली माल तरबार लिएर काट्न गएका छन्, पछि बुद्धम शरण गच्छामि भन्दै उनको अनुयायी भनेको इतिहास छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भनिएको इतिहास छ। त्यसकारण हर इतिहासका महापुरुषहरू अपमानित भएका छन्, उनीहरूले खुनको आँसु पिउनु परेको छ, तर इन्साफ र सत्यको हर हमेसा विजय हुन्छ। त्यस कारणले गर्दाखेरि आत्तिने बात्तिने कुरो छैन। कसैले प्रशंसा गर्यो अनि ताईको फुरल्ला जस्तो फुरुक फुरुक एकदम फुर्किएर हिँड्ने, कसैले आलोचना गरेर मरिच जस्तो चाउरिने, यो हाम्रो संस्कार पनि होइन। त्यसकारण फाँटको डिङ्गो जस्तो भएर रमाएर हिँड्ने कुरा पनि छैन, मरिच जस्तो चाउरिने कुरा पनि छैन। सन्तुलित हुनुपर्छ, इमान्दार हुनुपर्छ, देश र जनताप्रति हर हमेसा वफादार हुनुपर्छ, म यही भन्न चाहन्छु।